हेलो साथीहरू, नमस्ते। आज हाम्रो पसलमा एउटा सिटी रिक्साको चार्जर रिपेयरिङमा आएको छ। यो सिटी रिक्सामा प्रोब्लम के छ भने, यो लाइनको एलइडी बल्छ तर चार्जरको एलइडी बल्दैन। बल्दा पनि एकदमै मधुरो तरिकाले बल्छ। यहाँ हामी लाइनमा चेक गरेर हेर्न सक्छौँ। ल हेर्नुहोस्, यो हामी लाइन अब दिन आँटेको, लाइन दिएपछि प्रोब्लम के छ हेरौँ है त। यहाँ हेर्नुहोस्, लाइन दिएपछि यता हेर्न सक्नुहुन्छ तपाईँ। हेर्नुहोस्, यो लाइनको एलइडी बलिरहेको छ तर झिमिक झिमिक गरेको अवस्था छ। र यो चार्जर लेखेको जुन छ, यो चार्जरको एलइडी बत्ती बलेको छैन। भन्नुको मतलब यसमा आउटपुट करेन्ट पनि हालेको छैन होला। आउटपुट करेन्ट तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ मिटरमा हेर्नुहोस्, आउटपुट भोल्टेज चेक गर्दा पनि तपाईँको एकदमै -0 छ है। अब हामी चाहिँ यो समस्या समाधान गर्नलाई एकछिन लाइन काटेर खोलेर हेरौँ के समस्या छ। यता हामी लाइन काटिदियौँ। अब लाइन काटेर अब पेचकसको सहायताबाट यो स्क्रुपहरू खोल्दैछौँ हामी। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ स्क्रुप खोलेपछि, अनि भित्र हामी चेक गर्छौँ कि प्रोब्लम के छ होइन। अनि प्रोब्लम के छ, अब हामी खोलेर हेर्छौँ। साथीहरू, एउटा कुरा, तपाईँहरू भिडियो पुरै हेर्नुहोला, बिचमा स्किप नगर्नुहोला। यदि तपाईँहरू काम सिक्न चाहनुहुन्छ या हाम्रो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने, एकदमै इम्पोर्टेन्ट र एकदमै महत्त्वपूर्ण भिडियो हो यो सिटी रिक्साको चार्जर सम्बन्धी। तपाईँलाई धेरैभन्दा धेरै ज्ञान प्राप्त हुनको लागि तपाईँहरू यो भिडियोलाई स्किप नगर्नुहोला। अब हेर्नुहोस्, यो चार्जर हामी खोलिसक्यौँ। अवस्था हेर्नुहोस्, हेर्नुहोस्, यो चार्जरको अवस्था एकदमै नराम्रो तरिकाले छ। अब जथाभावी लथ्याङ लुथ्रुङ तारहरू पनि हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ हेर्नुहोस्, यो हाम्रो सिटी रिक्सामा मेनुअल चार्जरको लागि प्रयोग हुने यो डायोड प्लेट हो। यो डायोड प्लेटमा विभिन्न सेक्सनमा धेरैवटा डायडहरू छन्। यो डायडहरू यस्तो प्रोब्लम आयो भने हाम्रो यो चार्जिङको चार्जरको एलइडी यदि हाम्रो बलेन भने, लाइन दिँदा हामीले सबैभन्दा पहिला चेक गर्ने भनेको यो डायोड प्लेटमा यो सबै डायडहरूलाई हामी चेक गर्छौँ। अब हामी चेक गर्न लाग्यो यो मल्टिमिटरलाई। यो मल्टिमिटर हो, यो मल्टिमिटरलाई हामी बजर मोडमा लगेर सेट गर्छौँ, अथवा बजर मोडलाई हामी डायोड पनि भन्छौँ। कन्टिन्युटी चेक गर्नको लागि पनि हामीले यो बजर मोडमै चेक गर्नुपर्ने हुन्छ। यो मल्टिमिटरलाई हामी प्लस माइनस यदि टच गर्छौँ भने यो एक प्रकारको साउन्ड उत्पन्न हुन्छ, बजर बज्छ। तपाईँ सुन्दै हुनुहुन्छ होला, एकछिन सुनौ है त। हेर्नुभयो, यो मल्टिमिटरबाट चेक गर्दाखेरि हामीले यो सबै डायोडहरूलाई चेक गर्नुपर्दछ। र यो चेक गर्दाखेरि हाम्रो यो चार विभागमा बाँडिएको छ यो डायडहरू। जस्तै एक विभागमा चारवटा डायडहरू हुन्छ, जस्तै 1, 2, 3, 4वटा डायड छ भने यो चारवटा डायोडको एउटै बाटो छ। हेर्नुहोस्, यहाँ यो हाम्रो प्लस हो। अब अर्को चारवटाको पनि एउटै बाटो छ, यो हाम्रो माइनस हो भने, यता फेरि हेर्न सक्नुहुन्छ यहाँ पनि चारवटा डायड छ र यता पनि चारवटा डायड छ। अब हामी यो चारवटा डायड एउटै भएकोले हामी कुनै पनि डायोडलाई चेक गर्दाखेरि हाम्रो यदि यस्तो साउन्ड उत्पन्न हुन्छ भने त्यो डायोड खराब हुन्छ। अब हामीले यसरी चेक गर्दै जाँदाखेरि हाम्रो कुनै पनि डायोडमा
एक प्रकारको आवाज उत्पन्न भएको छैन। त्यसले गर्दाखेरि यो सबै डायोडहरू हाम्रो ठिक अवस्थामा देखिएको छ। अब डायोड एकदमै ठिक अवस्थामा देखिएपछि यो प्रोब्लम हामी समाधान गर्नको लागि के गर्छौँ भने यहाँ हेर्नुहोस्, यहाँनेरि हाम्रा यो तारहरू एकदमै छुटेको अवस्थामा छ भने यो हाम्रो ट्रान्सफर्मरको एसी आउटपुटको दुईवटा लुपहरू हुन् र यो दुईवटा लुपको कनेक्सन भनेपछि हाम्रो यो एसी डायोड प्लेटको एसीबाट दिने हो। भनेपछि हाम्रो यो दुईवटा एसी करेन्टको लागि दुईवटा तारहरू हामी हेर्न सक्छौँ। यहाँ पुरै ड्राई भएको अवस्थामा छ। अब हामी यसलाई एकैछिन आइरन तातो पारेर हामी सोल्डिङ गरेर हेरौँ है त। ल अब हेर्दै जानुहोस्। अब हामी यो आइरन तताउने तर्फमा लागेका छौँ। यो आइरन तातेपछि यो दुईवटा तारहरू सोल्डिङ गरेर हामी चार्जरलाई फेरि एकपटक लाइन दिएर हेर्नेछौँ अनि के कस्तो अवस्था छ। अब हाम्रो यो आइरन हिट हुन टाइम लाग्छ। अब हाम्रो आइरन तातिसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ यो आइरनमा धुवाँ पनि भइरहेको छ। अब हामी यो दुईवटा जुन एसी कनेक्सनको तारहरू छ यो चार्जरमा हामी यो ज्वाइन गरेर फेरि हामी चार्जरलाई लाइनमा हालेर चेक गर्छौँ। हाम्रो जुन समस्या थियो चार्जरको एलइडी लाइट नबल्ने, हामी हेर्छौँ कि त्यो समस्या समाधान भयो कि भएन। अब हामी ज्वाइन गर्ने तर्फमा लागेका छौँ। आइरन अहिले हाम्रो यहाँ कोठामा भोल्टेज अलिक कम्ती भएको कारणले गर्दाखेरि आइरन राम्रोसँग तातेको छैन, तर हामी आइरनलाई धेरै राम्रोसँग तताउनको लागि हामी स्टेबलाइजरको पनि प्रयोग गर्न सक्छौँ। यदि भोल्टेज कम छ भने, भोल्टेज सही छ भने आइरन एकदमै राम्रोसँग तात्न सक्छ। यसरी सोल्डिङ गर्दा हामी सोल्डिङ मजाले गर्नुपर्ने हुन्छ। हेर्नु साथी, यदि सोल्डिङ राम्रो मजाले भएन भने हाम्रो काममा कम्प्लेन आउन सक्छ र हामीले जहिले पनि काम गर्दा हामीले कम्प्लेन आउने काम कहिले पनि गर्नु हुँदैन। अब हाम्रो यो लुपको तार पनि सोल्डिङ गरौँ। यो पेस्ट हो, पहिला सोल्डिङ गर्नुभन्दा अगाडि पेस्टको प्रयोग गर्छौँ भने हामी आइरन हिट भएको अवस्थामा यो सोल्डर हो, सोल्डर हामी लगाएर अनि हामी फेरि यो तारलाई वेल्डिङ गर्न सकिन्छ। हामी तारलाई सोल्डिङ गर्दाखेरि सोल्डिङ धेरै राम्रोसँग हुनुपर्ने रहेछ। यदि हाम्रो सोल्डर कमजोर छ भने हाम्रो प्रोब्लम आउन सक्छ। फेरि फेरि पनि हामीले सोल्डिङ गर्दाखेरि पेस्ट चाहिँ अनिवार्य रूपले लगाउनु पर्ने हुन्छ। यदि हामी पेस्ट लगाएनौँ भने हाम्रो सोल्डिङ राम्रो हुँदैन र कम्प्लेन पनि आउन सक्छ। यो सोल्डिङ पेस्ट हो, यो सोल्डिङ पेस्ट को प्रयोग गर्नु एकदमै जरुरी छ। हजुर, अब हामीले यो सोल्डिङ गरिसकेपछि हामी चेक गर्नेछौँ कि हाम्रो जुन प्रोब्लम थियो चार्जरको एलइडी नबल्ने त्यो समाधान भयो कि भएन, हामी अहिले हेर्न सक्नेछौँ। अब हेर्दाखेरि अब हामी एकचोटि लाइन पनि दिएर हेर्छौँ प्रोब्लम सल्भ भयो कि भएन। यतातिर गर्नु अनि अब हामी लाइन दिन लागेको है। यो अब हाम्रो लाइन यहाँ हेर्नुहोस्, हामी यो बोर्डमा लाइन दिँदैछौँ। लाइन दिएपछि हामीले
अब स्विच लाई अन गर्छौ हेर्नुस् तपाईको समस्या जुन थियो समस्याको समाधान भयो अब पहिला चाहिँ हाम्रो के थियो भने हाम्रो लाइनको एलईडी बलिराखेको थियो तर हाम्रो चार्जरको एलईडी बलेको थिएन अहिले हेर्न सक्नुहुन्छ यो चार्जरको एलईडी मज्जाले बलेको छ र लाइनको एलईडी पनि बलेको छ अब हाम्रो मेन प्रब्लम के थियो भने हजुर साथीहरु यो मेन प्रब्लम भनेको हाम्रो जुन एसी लाइनबाट तारहरु दुईवटा आको छ त्यो दुईवटामा ड्राई सोल्डिङ थियो जुन हामी अहिले बनाएको छौ र यो चार्जर अब हाम्रो ओके भएपछि म लाइन पनि काटे है साथीहरु तपाईहरुलाई बुझाउँछु यो ओके भइसकेको चार्जर हो अब हामी यो चार्जरमा यो ढक्कनी लगाएर हामी सिटी रिक्सामा चेक गर्दा एकदमै ओके अवस्था देखाउँछ यो चार्जर है यो चार्जर एकदमै ओके भइसकेको छ भने तपाईको अब म हजुरहरुलाई के भन्न चाहन्छु भने अन्तमा हजुरहरुलाई के चाहन भन्न चाहन्छु भने यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ यो सिटी रिक्साको काममा भने तपाईहरु यदि चार्जर बनाउन सिक्न चाहनुहुन्छ सिटी रिक्साको कन्ट्रोलर पनि बनाउन सिक्न चाहनुहुन्छ भने यदि तपाईले मोटर कन्भर्टर वायरिङ सम्बन्धी यदि तपाई सिटी रिक्साको फुल मेकानिक बन्न चाहनुहुन्छ भने तपाई सिटी रिक्साको सर्भिसिङ वायरिङ सिटी रिक्साको सबै कामहरु कुनै पनि काम यदि सिटी रिक्सा सम्बन्धी सबै काम यदि तपाई सिक्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला हाम्रो नम्बर तपाई डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुन्छ हाम्रो एड्रेस यो दमक झापा नेपाल हो तपाई सम्पर्क गरेर कहिले पनि आउन सक्नुहुन्छ हाम्रो कोर्स भनेको 35 दिनको कोर्स हो 35 दिनमा तपाईलाई हामी सबै काम सिटी रिक्सा सम्बन्धी सबै कामहरु सिकाउन सकिन्छ भने यदि तपाईहरु म कन्ट्रोलर रिपेयरिङ गर्न सिक्दिन यदि चार्जर पनि रिपेयरिङ गर्न सिक्दिन यदि तपाईले वायरिङ र वायरिङ सम्बन्धी मात्रै काम सिक्न चाहनुहुन्छ भने पनि हामी सिकाउँछौ यदि तपाई सर्भिसिङ गर्ने सम्बन्धी जस्तै चक्का खोल्ने ह्यान्डलहरु खोल्ने बनाउने सिक्न चाहनुहुन्छ भने त्यो मात्रै पनि हामी सिकाउँछौ पार्ट पार्ट्स गरेर यदि एक मोस्ट सबै कामहरु हामी सिक्न चाहन्छौ भने 35 दिने कोर्स हो 35 दिनको क्लासमा तपाई पुरै ट्यालेन्ट भएर एकदम दक्ष मेकानिक बन्न सक्नुहुनेछ तपाई समक्ष चाहिँ सबैभन्दा पहिला नै नयाँ भिडियोहरु आउँछ भनेर तपाईहरुले लाइक गर्नुस् सब्स्क्राइब गर्नुस् यदि तपाईलाई अरु अन्य जानकारीको लागि केही कुराहरु जान्नु छ भने तपाई कमेन्ट गर्नुस् कमेन्ट बक्समा गएर कमेन्ट गर्नुस् ल आज यति नै धन्यवाद साथीहरु धन्यवाद